त गाइज हामी चाहिँ अहिले बगाइज आइपुगेका छौँ होइन। यो चाहिँ देख्न सक्नुहुन्छ बगाइको घुम्ती हो। चटनी होलास् रे भन्ने चटनी भएछ रे चटनी। बिउलाई पानी हाल्दैन नि त अहिलेसम्म पुरै ड्याममै बनाएछ बिउलाई। किन यता चापेर पो यो अहिले भोलि कहीँ जाने काम छ भाइ तेरो? को म खेल्नै दिँदैन पछि थाल्ने।